नमस्ते, म अनिल धिताल। सो आजदेखि चाहिँ मैले अनलाइन भनौँ न इन्टरनेटमा युट्युबमा गिटार लेसनहरू सेयर गर्न थालेको छु। सो आई थिङ्क यो चाहिँ मेरो फर्स्ट अफिसियल्ली लेसन हुनेछ। सो सिम्पल म एउटा एकदम सिम्पल लेसन दिन्छु आज। सो लेट्स बिगिन विथ ए कर्ड है। पहिला चाहिँ ए कर्ड है, यो मैले आज के सिकाउन लागेको छु भने ए मेजर स्केल है। ए मेजर स्केलमा चाहिँ यो तिनवटा औँला, यो चाहिँ बिगिनरलाई भन्दा पनि इन्टरमिडिएट स्टुडेन्टहरूलाई चाहिँ एकदम युजफुल हुन्छ होइन। सो मैले आज सिकाउन गइरहेको चाहिँ ए मेजर स्केल हो। सो पहिला चाहिँ म तपाईँहरूलाई एउटा रिलेटिभ कर्ड दिन्छु ए को, अनि यो बजाएर अनि यो अहिले मैले सिकाएको स्केल प्र्याक्टिस गर्दा फेरि चाहिँ तपाईँहरूलाई एकदम मजा आउँछ है। सो लेट मी बिगिन विथ कर्ड फर्स्ट। यो ए भयो, ई भयो, एफ शार्प माइनर, कर्ड प्रोग्रेसनलाई तपाईँहरूले लुप गरे पनि भयो अथवा कोही साथीहरूलाई बजाउन लगाएर चाहिँ ए मेजर स्केल प्र्याक्टिस गर्ने। सो अब ए मेजर स्केलमा जाउँ। सो म अब पहिला बेसिक भन्दा नि यो इन्टरमिडिएट उसबाट चाहिँ यो थ्री फिङ्गरहरू चलाउन सिकाउँछु, जस्तै फर्स्ट हाम्रो यो रिङ फिङ्गर भयो, मिडल फिङ्गर भयो, अनि पिङ्की, यो तिनवटा औँला अथवा यो एक दुई चार यो चलाइ नै हुन्छ अथवा एक तिन चार यो चलाइ नै हुन्छ। तपाईँहरूलाई कुन चाहिँ इजी लाग्छ है त्यो चलाउँदा हुन्छ। सो म चाहिँ दुइटै चलाउने गर्छु। यो चाहिँ ए मेजर स्केल भयो। सो सोलोहरू चाहिँ यही स्केलबाटै डेभलप हुने हो। सो एकैचोटि सोलो बजाउनुभन्दा पनि सुरुमा चाहिँ अब यो हुन्छ नि स्केलहरू चाहिँ एकदम राम्रो प्र्याक्टिस गरेपछि तपाईँहरूलाई जुनसुकै सोलोहरू बजाउन पनि धेरै सजिलो हुन्छ। सो यो चाहिँ सर्ट लेसन आजलाई हुन्छ नि, अब अरू लेसन चाहिँ पहिला यो गरिसक्नुहोस् अनि फेरि आउने दिनहरूमा चाहिँ म फेरि तपाईँहरूलाई अर्को लेसन दिन्छु। सो लेट मी सो यु वन्स अगेन। अब मैले बजाउँदाखेरि चाहिँ पछाडिबाट बजाउँछु त्यही कुरा। माथिबाट फेरि अब वान बाई वान देखाउँछु म। यो फिफ्थ फ्रेट सेभेन नाइन, फिफ्थ सेभेन नाइन, अनि यो सिक्स सेभेन नाइन,
6 7 यहाँ नझुक्किनु होला। यसलाई चाहिँ एकदम फ्लुएन्ट बजाउनु पऱ्यो। अनि अरू चाहिँ अब यसको अब अरू लेसनहरू पनि छ होइन। फर्स्टमा चाहिँ पहिला हामीले चाहिँ यसलाई नै एकदम स्लो बजाउने अनि पिकिङ डाउन अप पिकिङ गर्ने, जस्तै डाउन अप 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 डाउन अप। अनि जस्तै अब धेरै जस्तो हामीले 4/4 बजाइरह हुन्छ, सो हामीले जति पनि बजाउँदाखेरि 8 काउन्ट गरेर बजाउने, जस्तै 1 2 3 4 5 6 7 8 1 2 4 5 6 7 8 1 2 3 4 5 6 7 8 2 3 4 5 6 7 8 money any to be any to be any to be any money any to be any to be any to be। अनि एकदम अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा भन्छु मैले, जस्तै हामीले स्केल बजाउँदाखेरि नोटहरू बजाउँदाखेरि चाहिँ जस्तै अब कतिको बानी चाहिँ के हुन्छ भने त्यो हुन्छ नि सजिलो लागेको ठाउँमा छिटो बजाउने अनि गाह्रो लागेको ठाउँमा ढिलो बजाउने, त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यो गर्नाले चाहिँ तपाईँको त्यो टेम्पोहरू एकदम फ्लक्चुएट हुन्छ अनि त्यो मेलोडीहरू राम्ररी आउँदैन। अनि अर्को कुरा जस्तै नोटहरू बजाउँदाखेरि जस्तै हामीले सास फेरे जसरी नोटलाई पनि सास फेर्न दिनुपर्छ, जस्तै चाहिँ कि यो भयो, यो सस्टेनहरू राखिदिइरहनुपर्छ नोटको, यो सस्टेनमाथि चाहिँ जोड दिने हो हामीले चाहिँ अर्को नोटले, यो सस्टेन आइरहेछ अब सस्टेन जोड्नाले चाहिँ तपाईँको भन्नाले गिटारमा मेलोडी आउँछ, जस्तै यो स्पिडमा बजाउँदा फेरि पनि यो एकदम मिठो सुन्छ। सो आजलाई यति नै। सो योभन्दा अरू पनि लेसनहरू छ, सो अरू लेसनहरू केही दिनमा म फेरि हाल्नेछु। त्यसको लागि चाहिँ मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला, सो तपाईँहरू अपडेट हुन सक्नुहुन्छ। सो अहिलेलाई।